टेलिभिजन
तर अहिले के देखिया छ भन्दाखेरि अब हिजोका चाहिँ असफल असक्षम हिजो उहाँहरू चाहिँ सदस्य जो हुनुहुन्छ उहाँहरू चाहिँ अहिले फेरि नेताका गएर चाहिँ उहाँले भ्रम फरि काम गर्नुभएको छ र हिजो उहाँले ऐन भएन भन्नुभएको थियो अब ऐन आउने अब त कहाँबाट के आयो त्यो उहाँले त्यो कुरा पत्ता छैन उहाँलाई जाहिर खान परेको छ त्यसले गर्दाखेरि उहाँले चाहिँ फेरि चाहिँ उहाँहरू नेताका धाएर अहिले उहाँले जाइडको लागि चाहिँ उहाँले मरि हत्या गर्नुभएको छ र उहाँहरू चाहिँ लाज बरु के छ भने पीडितकै विरुद्धमा मेरै विरुद्धमा उहाँ धेरै ठाउँमा गएर कुरा काट्ने त्यो ढङ्गले पनि गर्नुभएको छ भनेपछि एउटा आयोगमा बसेको मान्छेले पीडितहरूकै विरुद्धमा पीडितलाई त्यो ढङ्गले काम गर्नु कतिसम्म सघाउने कुरा पनि अवस्थामा छ र उहाँहरू नेताहरूलाई गएर चाहिँ अब तपाईँलाई त हामीले पनि मैले पनि बचाएको हो त तपाईँ म त्यहाँ नभएको तपाईँ जेल पहिल्यै पर्नुहुन्थ्यो म तपाईँलाई त जेल हाल्नबाट बचाएको मैले हो त्यसले गर्दाखेरि तपाईँलाई अब फेरि पनि मलाई तपाईँले पठाउनु भएन तपाईँलाई फेरि जेल हालिहाल्छन् त्यही भएर मलाई पठाउनुहोस् भन्ने जस्तो ढङ्गले ब्ल्याकमेलिङ चाहिँ त्यो ढङ्गले चाहिँ गरेको कुरा हामी सुन्नमा आएका छौँ अब हिजोका नालायक सदस्यहरूले यदि त्यसो हो भने चाहिँ अब उहाँहरू त्यसो भनेको हो भने चाहिँ उहाँ त पीडकको पक्षमा रहेछ भनेपछि उहाँ त पीडित पक्षमा रहेछन् रहन्छन् त त्यसले त्यो पनि प्रमाणित गर्छ त्यसले गर्दा हिजोका जुन नालायक सदस्यहरू छन् खानाकालहरू पनि भन्न हामी भन्ने गर्छौँ त्यसले गर्दा उहाँहरूलाई चाहिँ कुनै पनि हालमा अहिले आगो लानु हुँदैन साँच्चै यो आज पीडितको लागि बनाएको हो भने चाहिँ कसै पीडितले चाहिँ कसै केही गर्छ भन्ने खालको विश्वास हुनु पऱ्यो नि त भनेपछि अब दलकै लागि आयो बनाएको हो सरकारलाई बनाएको हो भने हामीलाई जस्तो मान्छे ल्याएर राखे पनि भइहाल्यो तर चाहिँ अब पीडितलाई विश्वास नगर्ने आयो भने त्यसले बनाइदिएको चाहिँ अलिक अचित छैन म त्यो कुरा राख्न चाहन्छु र अन्त्यमा फेरि अहिले चाहिँ अब जस्तो 12 वर्ष संसदमा भएको भयो र अहिले चाहिँ अब पीडित भन्नु पनि लाज पनि लाइदिनु मिलाउँदैछु राज्यले सधैँ चाहिँ अब अन्याय गरेका छ राज्यले त्यो फिल पनि गर्दैन अब चाहिँ आएर चाहिँ अब होइन यस्तो न्याय चाहियो भनेर भन्दाखेरि चाहिँ अब शान्ति विरोधी हेरे लोकतन्त्र विरोधी हेरे के हेरे डर खाएर के खाएर हेरे भनेपछि अब यो ढङ्गको कुरा पनि देखिरहेको छ भनेपछि यो कस्तो लोकतन्त्र हो यो कस्तो ह्युमन राइट हो कस्तो यो इम्प्युनिटीको अन्त्य हो यो कस्तो रुल अफ ल हो यो चाहिँ नौटङ्की हामी देखिरहेको छौँ भनेपछि यो दुई चियाको सरकारले चाहिँ जे गरिरहेको छ लोकतन्त्र नाममा चाहिँ एकदम चाहिँ धन पीडित चाहिँ जनताहरूलाई पढाउने जन पीडितहरूलाई पढाउने काम गरिरहेको छ भनेपछि अब यो ऐन संशोधन गर्ने सरकारको जिम्मा हो भनेपछि यतिका वर्ष सरकारलाई कसले रोक्यो अनुसन्धान गरेको लागि उहाँ किन गरिरहनु भएको छैन उहाँहरू हिँड्ने बेला त उल्टो बाटो हिँड्ने अहिले जुन बाटो सरकार हिँडेको छ उल्टो बाटो छ भनेपछि हिँड्ने बेला उहाँहरू उल्टो बाटो हिँड्ने आफै चाहिँ के अरे खाडल खनिर आफै चाहिँ भङ्खना गरेर जान खोज्ने अनि फेरि अर्कालाई चाहिँ गाली गरी जुन सरकारले जुन गरिरहेको छ त्यसमा हाम्रो आपत्ति पनि छ र सरकारले चाहिँ उल्टो बाटो हिँडोस् अहिले तत्काल चाहिँ अनुसन्धान कामहरू चाहिँ अगाडि बढाओस् त्यो बाटो चाहिँ उल्टो हुन्छ र जुन यो सिफारिस समिति छ अब त्यो सिफारिस समिति पनि कसरी बनाएको पनि हामीलाई थाहा छैन त्यहाँ दलकै मान्छेलाई राखेको बनाएको पनि त्यही हामीलाई त्यही फिल्ड छ उहाँहरूप्रति हाम्रो ट्रस्ट पनि छैन र यो जुन 4 वर्षपछि चाहिँ यो दुईवटा आयोगहरूले असक्षम आयोगहरूलाई चाहिँ हामीले चाहिँ अब यिनलाई चाहिँ विस्थापन गरेर अर्को नयाँ राम्रो आयोग सक्षम आयोग फेरि चाहिँ न्याय दिने आयोग बनाउने एउटा मौका आएको छ भनेपछि यो जुन मौका चाहिँ अहिले जुन सिफारिस समिति 5 जना हुन्छ उहाँहरूले यो मौका ल्याएको यो मौका हामीले ल्याएको हामीले दबाब दिएर हामी सङ्घर्ष गरेर ल्याएको हो भनेपछि अब यो मौकालाई उहाँहरूले सदुपयोग गरेर कमसेकम हामीलाई न्याय दिने बाटो उहाँहरूले चाहिँ त्यो सुनिश्चित गर्ने हो कि अथवा चाहिँ उहाँ फेरि दलकै चाहिँ अब खेताला भएर फेरि यसलाई पनि तोयाउने काम उहाँले गर्नुहुन्छ त्यसो भने हामीले हेर्दैछौँ उहाँलाई हामीले भनेका पनि छौँ तपाईँले राम्रो ढङ्गले गर्नुहोस् तपाईँ खुट्टा टेक्नुहोस् तपाईँले गएर के अरे खल्तीबाट तपाईँको नाम दिनुभयो तपाईँको छोडेर जानुहोस् तर तपाईँले धोका पनि पाउनु भने हामी उहाँलाई पनि भनेका छौँ तर उहाँले के गर्नु त हेर्न पनि बाँकी छ।